सीता, म 15 वर्षकी भएँ। मेरो परिवारमा मेरो बुबा, आमा, मेरो बहिनी र म छौँ। आज म हजुरहरूलाई एउटा कथा सुनाउँछु, मेरो आफ्नै कथा। वर्तमान समय एकदमै कठिन समय हो। यो मानव जीवनकै एउटा कठिन समयमा हामी गुज्रिरहेका छौँ। संसारका हरेक क्षेत्रलाई यो महामारीले प्रभाव पारिरहेको छ। यो महामारीभन्दा पूर्वको अवस्था र महामारी पछिको अवस्था, संसारमा रङ्गमञ्च कहीँ न कहीँ अभावमा बाँचिरहेको छ, अभावमा सङ्घर्ष गरिरहेको छ। भलै केही ठाउँमा होला, हाम्रो जस्तो देशमा चाहिँ यो महामारी पूर्व पनि रङ्गमञ्च एउटा अभावको सामना गरिरहेको थियो, सङ्घर्ष गरिरहेको थियो र महामारी पश्चात फेरि अर्को एउटा घाउ थपेको छ। थिएटरको गन्धर्व नाटक घरमा यहाँहरू सबैजनालाई स्वागत छ। पोखरा थिएटरको आयोजनामा गरिएको प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव आज हामी 5वटा नाटक हेर्नेछौँ अनि समापन कार्यक्रम पनि आज हुनेछ र आज विशेष दिन पनि परेको छ। आज विश्व रङ्गमञ्च दिवसको दिन हो र झन्डै हामी 13 महिना पछाडि गएको वर्षको फागुन महिनामा यो कस्तो महाभारत भन्ने नाटक चाहिँ यो थिएटरमा मञ्चन भएको थियो। त्यस पछाडि कोरोना कहर सुरु भयो। त्यस पछाडि भएको लकडाउन लगायतका कारणले गर्दाखेरि नियमित रूपमा पोखरा थिएटरको गन्धर्व नाटक घरमा नाटक मञ्चन हुन पाइरहेको थिएन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पोखरा थिएटरमा स्वागत गर्दै म यो नाटक महोत्सवको आजको कार्यक्रमको शुभारम्भ कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। वास्तवमै निर्णय दिने काम बडो अप्ठ्यारो काम। हामीले 40वटा नाटकहरू हेऱ्यौँ, सबै उत्कृष्ट छन्, सबै राम्रा छन्। ती सबै राम्रा मध्येबाट कसरी अझै राम्रो भनेर श्रेणी गर्ने हामीलाई बडो दुविधा थियो, बडो अप्ठ्यारो र समय कोरोनाको कारणले गर्दा पनि कतिपय अब भाइ बहिनीहरू विद्यालयमा भएकाहरूले नाटकको स्वरूप के हुन्छ, त्यसलाई क्यामेराले खिच्दाखेरि कसरी खिचिन्छ भन्ने कुराको ज्ञानको अभाव पनि अलिअलि होला र धेरै जसो चाहिँ ड्रामाहरू सर्ट फिल्म पारामा प्रस्तुत गरेका थिए। अनि हामीलाई अझै अप्ठ्यारो, हामीले केही शीर्षकहरू बनाएका थियौँ, एउटा आधारहरू निर्णय गर्ने एउटा आधार त हामीलाई चाहिन्छ नै। त्यो आधारहरू खडा गरेका थियौँ, त्यो आधारहरूमा प्रवेश गरेर त्यो आधारहरूको हिसाबमा अनि हामीले टप 15, त्यसपछि टप 5, त्यसपछि नै 1, 2, 3, 4 गर्ने प्रयास गऱ्यौँ। मेरी हजुरआमा मलाई सधैँ भन्नुहुन्थ्यो, छैतीमा भागीले भाग्य देख्छ। मेरो छैतीमा भाग्यको साक्षी बन्न हजुरआमा रातभरि जागरमा बस्नुभयो। बाबा र गाउँलेहरू त्यो दिन रातभरि जागरमा बसे। हजुरआमा मलाई बारम्बार भन्नुहुन्थ्यो, तेरो भाग्य बलियो छ। हामीले अघिल्लो वर्ष यानि कि 2076 सालबाट चाहिँ विद्यालयमा रङ्गमञ्च अर्थपूर्ण बाल सहभागिताको आधार भनेर यो विद्यालय स्तरीय नाटक महोत्सवको आयोजना सुरु गरेका थियौँ। अघिल्लो वर्ष पोखरा महानगरपालिका भित्रका विद्यालयहरूलाई समावेश गरेर हामीले 9 दिनसम्म 9 नाटकहरू मञ्चन गरेर समापन गरेका थियौँ। नमस्कार, म अर्जुन पौडेल, प्रिन्सिपल न्यू होराइजन आवासीय मावि जलदला 3 पर्वतबेनी। आज यो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव जुन पोखरा थिएटरले आयोजना गरेको थियो, यो कार्यक्रममा हाम्रो विद्यालयको टिम र हाम्रो केही विद्यालयका प्रतिनिधिसहित हामी यहाँ सहभागी रहियो र कार्यक्रम अत्यन्तै प्रभावकारी तरिकाले सम्पन्न भएको हामीले महसुस गऱ्यौँ। हाम्रो विद्यालय यस प्रतियोगितामा हामी तृतीय स्थान हासिल गर्न सफल भएका थियौँ र आज यहाँ आएर जुन एउटा नाटक घरभित्र नै हाम्रो यो विद्यार्थी भाइ बहिनीहरूको एउटा कला प्रदर्शन गर्ने सुअवसर पनि पोखरा थिएटरले प्रदान गरेको छ। यसका लागि यस कार्यक्रमका मूल संयोजक परिवर्तन सर लगायत होल इन्टायर टिम अफ पोखरा थिएटरलाई म विद्यालयको तर्फदेखि मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी अत्यन्तै हर्षित भएका छौँ। यो एउटा कलालाई पोखरा थिएटरले जसरी एउटा
यो जोगाउने काम गरेको छ। यसप्रति म व्यक्तिगत रूपमा पनि अत्यन्तै उत्साहित बनेको छु। साँच्चै बच्चाहरूले धेरै कुराहरू सिक्ने एउटा अवसर यो नाच घरमा आएर नाटक घरमा आएर यो सिक्दै गर्दाखेरि धेरै कुराहरू यिनीहरूले अझ नयाँ फिलिङहरू नयाँ आइडियाहरू क्रिएसन भएको भनेर पनि बच्चाहरूको एकदम पोजिटिभ प्रतिक्रिया आएको छ। यसमा हामी विद्यालयतर्फदेखि यो आयोजक टिमलाई हार्दिक आभारसहित विशेष धन्यवाद समेत हामी ज्ञापन गर्न चाहन्छौँ। नमस्कार, म सुरेन्द्र देवकोटा, म गोर्खा जिल्लाको प्रतिनिधिको रूपमा आज यो पोखरा थिएटरको नाटक महोत्सवमा समावेश भएको छु। हाम्रो यो नाटक विद्यालय स्तरीय नाटक महोत्सवको सुरुदेखि नै परिवर्तन सर जो संयोजक हुनुहुन्छ उहाँले भन्नुभए अनुसार नै हामीले जिल्लाभरका विद्यालयहरूलाई सूचना प्रदान गऱ्यौँ र जिल्लाभरबाट कस्तो अवस्था थियो भने गोर्खा जिल्लामा को कुरा गर्दा लगभग समग्र धेरै जिल्लाकै यही नै होला। हाम्रो जिल्लामा नाटकको चाहिँ अलिकति कमी नै थियो। नाटकमा धेरै नै काम गर्नुपर्ने थियो। नाटक पहिला सुरुमा त सडक नाटक लगायतका केही थियो भने पछिल्लो चरणमा चाहिँ यो थिएटरका हिसाबले केही पनि काम भएको थिएन र यो महोत्सव पछाडि हामीले जब सूचित गऱ्यौँ विभिन्न विद्यालयहरूमा सूचना जारी गऱ्यौँ, त्यस पछाडि कतै नाटकै नआउने हो कि जस्तो पनि लागिरहेको थियो हामीलाई। केही नाटकहरू आए, यद्यपि धेरै हामीले गर्नुपर्ने अझै पनि छ, तर यो नाटक महोत्सवले एक खालको लहर विद्यालयमा ल्याएको चाहिँ छ र अबका दिनमा छुट्टै तरिकाले हामी यो नाटक थिएटरमा आएर पनि हेऱ्यौँ। अबका दिनमा चाहिँ यसले अरू नाटकको क्षेत्रमा यो थिएटरको क्षेत्रमा अरू फड्को मार्न सफल हुन्छ भन्ने एकदमै विश्वास लिएको छु। यो अनुभव मेरा लागि पनि अविस्मरणीय रह्यो। धन्यवाद। मेरो सबै साथीहरू अनलाइन क्लास जोइन भयो ल। मलाई पनि मोबाइल र घरमा नेट जोडिदिनु ल। यहाँ पैसा नभएर खाना लाउने त हुँदो परेछ। तर कता पुगेँ नि जाब एउटा मोर पनि किन्न नसक्ने कस्तो घरमा जन्मे छु हे भगवान। घरको अवस्था यस्तै छ। तिमी बुझ न, बरु हिँड जाउँ भित्र। अघिल्लो वर्ष चाहिँ हामीले जे सोचेर यो महोत्सवको तयारी गरेका थियौँ, भले अघिल्लो वर्ष हामी संस्थागत हिसाबले पोखरा थिएटरले एउटा पहल कदमी लिएको थियो वा आयोजना गरेको थियो, तर त्यसमा हामीलाई सहयोग गर्ने अन्य हातहरू थिएनन्। त्यति हुँदाहुँदै पनि विद्यालयमा रङ्गमञ्चलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले हामीले विद्यालय स्तरीय महानगर स्तरीय विद्यालय नाटक महोत्सवको आयोजना गरेका थियौँ र त्यो महोत्सवमा 9 नाटकहरू सहभागी भए र त्यहाँबाट चाहिँ हामीलाई असाध्यै ऊर्जा मिल्यो र हामीले अघिल्लै वर्ष चाहिँ अब यसलाई हामीले प्रदेश स्तरीय बनाउँछौँ भनेर घोषणा गरेका थियौँ र यो दोस्रो संस्करणबाट चाहिँ अहिले यो महामारी पश्चात हामीले फेरि अहिले गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा सन्दर्भ थिँदै थियो, किनभने अहिलेको यो अवस्था चाहिँ अघि मैले सुरुमा नि भने एकदमै चुनौतीपूर्ण समय हो। अहिलेको हरेक क्षेत्रमा एउटा चुनौती भोग्नुपर्ने परिस्थितिको कारणले गर्दा हामीले यो वर्ष सुरु त गर्ने भन्यौँ, तर लगभग साउन भदौसम्म चाहिँ हामीले यसलाई अगाडि बढाउन सक्छौँ सक्दैनौँ भन्ने नै थियो, अन्योलता थियो। त्यो अन्योलताको बिचमा चाहिँ
यो वर्ष हामीले केही नभए पनि अहिलेको परिस्थितिलाई सापेक्षिक बनाउने हिसाबले चाहिँ महोत्सवलाई अगाडि बढाउँ भन्ने निर्णय गऱ्यौँ। लगभग असोजतिर हो परिस्थिति नै केही हदसम्म सामान्य भएको थियो। सामान्य भन्नाले पूर्ण रूपमा सामान्य त थिएन, तर सामान्य हुने क्रममा थियो। र त्यसपछि चाहिँ हामीले यो विद्यालय नाटक महोत्सवलाई 2टा मोडेलमा सञ्चालन गर्ने भनेर एउटा खाका तयार गऱ्यौँ। अहिले अब सबै विद्यालय, किनभने विद्यालयहरू पनि प्रभावितै भए यो कोरोनाले, विद्यालय खुल्ने नखुल्ने भन्ने सन्दर्भमा हामीले एउटा मोडेल के निर्माण गऱ्यौँ भने चाहिँ भर्चुअल्ली नाटकहरूको आह्वान गर्ने र त्यसलाई फिजिकल्ली चाहिँ उत्कृष्ट नाटकहरूलाई चाहिँ थिएटरमा मञ्चन गर्ने भनेर हामीले एउटा मोडेल तयार गऱ्यौँ। र खास गरेर मैले अब धेरै भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। अब कम्तीमा पनि तपाईँहरूले जुन नाटकहरू प्रस्तुत गर्नुभयो, मलाई लाग्छ त्यो नाटकले धेरै कुराहरू बोलेको हुनुपर्छ। मैले अन्तिममा प्रथम नाटक मात्रै मैले हेर्ने अवसर प्राप्त गर्यो। मलाई लाग्छ त्यो नाटक छोटो थियो तर त्यसले ठुलो सन्देश दियो। त्यति मात्रै होइन, त्यसले हाम्रो अन्तर्हृदयमै एउटा छोएर भएको छ र कलाको हिसाबले मलाई लाग्छ र त्यो प्रस्तुतिको हिसाबले पनि त्यो उत्कृष्ट रहेको थियो। अभिनयको हिसाबले पनि नराम्रो थिएन मलाई लाग्छ सबै कलाकारहरूको भूमिका। र त्यो नाटक हेर्दा मलाई के लाग्यो भन्दा त्यो कुनै त्यो विद्यालय स्तरको नाटक जस्तो पनि मलाई लाग्यो। मैले यहाँ धेरै पटक पनि नाटक हेरेको छु र तिनै कोटीमा ती नाटकहरू चाहिँ पर्छ। मलाई लाग्छ यसभन्दा अगाडि भएका धेरै नाटकहरू पनि त्यही कोठीमा होलान्। मूल्याङ्कनको आधार भनेको एउटै हो, किनकि मूल्याङ्कन भनेको प्रथम हुने, द्वितीय हुने, तृतीय हुने या त्योभन्दा पनि बाहिर हुने, त्यो एउटा चाहिँ मूल्याङ्कनको एउटा विधि हुन्छ र मूल्याङ्कन गर्दाखेरि धेरै कुराहरू चाहिँ मिल्नुपर्ने हुन्छ र त्यो प्रथम, दोस्रो र तेस्रो भनेर भनिन्छ। मलाई लाग्छ यहाँ प्रस्तुत भएको अन्य नाटकहरू पनि त्यस्तै नै सशक्त प्रस्तुति भएको हुनुपर्छ भन्ने मैले चाहिँ अनुमान चाहिँ गर्छु। किनकि प्रतिनिधिक रूपमा एउटा नाटक हेर्दाखेरि पनि हामीले थाहा पाउन सक्छौँ र यो कला साहित्य भनेको हाम्रो समाजकै एउटा चाहिँ ऐना हो। त्यसैले त्यो ऐनाकै रूपमा थियो, साँच्चैकै हाम्रो समाजको एउटा ऐनाको रूपमा त्यो नाटक चाहिँ प्रस्तुत भएको थियो। र यो भनेको फेरि चाहिँ यो नाट्य परम्परा भनेको सबैभन्दा पुरानो परम्परा हो है। यो फिल्मी परम्परा भन्दा पनि अहिले फिल्म भएको कारणले गर्दाखेरि अब यो हाम्रो चाहिँ यो पुरानो परम्परा चाहिँ अब ओझेलमा परेको छ, तर पनि यो पुरानो परम्परा हो। संसारकै निम्ति सबैभन्दा पुरानो एउटा विधा हो र योले त्यो विधालाई अब भन्ने काम गरेको छ, यसलाई अगाडि बढाउने काम गरेको छ। र राजधानी बाहिर र मोकसमा रहेर पनि अब हामीले चाहिँ धेरै पटक यहाँ चाहिँ अब नाटक हामीले हेर्न पाउँदैछौँ र त्यो नाटकको प्रस्तुति पनि मलाई लाग्छ धेरै पहिला चाहिँ एउटा नाटकहरू धेरै जस्तो कथामा आधारित हुन्थ्यो, धेरै कुरा चाहिँ कथामा आधारित हुन्थ्यो र त्यसमा चाहिँ के भन्छ पर्दा लगाउनु पर्ने, अनि पर्दा उघार्नु पर्नेदेखि लिएर त्यस बेलाको चाहिँ अलिक प्रस्तुति चाहिँ बेग्लै खालको थियो भने अहिले बेग्लै ढङ्गले पनि यो नाटक चाहिँ अगाडि बढेको छ र यो अहिले चाहिँ अझ सशक्त बनिरहेको छ। त्यस्तो अवस्थामा हामीले यो क्षेत्रलाई, यो कला साहित्यको क्षेत्रलाई, सङ्गीतको क्षेत्रलाई, हाम्रो लोक जुन सङ्गीत छ, लोक भाकादेखि लिएर सबै यी क्षेत्रहरूलाई हाम्रो संस्कृति भनेका चाहिँ यी हाम्रा चाहिँ सबै यी क्षेत्रहरू, कला साहित्यका क्षेत्रहरू भनेका यी सबै चाहिँ हाम्रो चाहिँ सांस्कृतिक धरोहरहरू हुन्, हाम्रो संस्कृति, हाम्रो परम्परा हो र यसमा धेरैको लगानी गरेको छ। धेरै हाम्रा चाहिँ पुर्खाहरूको हामीभन्दा धेरै पुस्ता अगाडिदेखि नै यो परम्परा चाहिँ लगानी भएको छ र विकास भएको छ र त्यसमा हामीले एउटा थप्दै चाहिँ आइरहेका छौँ। स्वरूप भट्टको अब पालामा उहाँले चाहिँ नाटक लेख्नु भएको छ, अहिले पनि अब नाट्य क्षेत्रमा अग्रज हुनुहुन्छ। अब यो परम्परा, हिजोकै परम्परामा हामीले चाहिँ एउटा थप्दै आइरहेका छौँ र भोलि पनि यी भाइ बहिनीहरू जुन विद्यालयमा अध्ययन गर्छन् उनीहरूले अझ थप ढङ्गले चाहिँ एउटा थप्नै छन्। अब यसलाई चाहिँ सुन्दर, अझ राम्रो, अझ कलात्मक, अझ चाहिँ हाम्रा चाहिँ भावनाहरू, विचार, समाजका विचारहरू बोल्न नसक्ने अर्थात् देख्न नसकिने, त्यसलाई पनि खोजेर ती विचारहरूलाई, ती पीडाहरूलाई चाहिँ समाजको अगाडि चाहिँ ल्याइदिने
अब यो माध्यमिक रूपमा विकास गर्दैछ। त्यसमा गण्डकी प्रदेश सरकारले पनि अब यो प्रज्ञा प्रतिष्ठान चाहिँ बनाउँदैछ। प्रज्ञा प्रतिष्ठान बनाइसकेपछि त्यो प्रज्ञा प्रतिष्ठानले नै धेरै कुराहरू यो क्षेत्रका चाहिँ अब हामीले त्यसमा चाहिँ एउटा भाषा पनि थपेका छौँ। भाषा, कला, साहित्य सबै क्षेत्र यी सबैलाई चाहिँ यी धेरै विधाहरू छन्, यी सबैलाई चाहिँ समेट्ने गरी त्यो बन्नेछ। त्यो बनिसकेपछि अझ व्यवस्थेर यो सम्बन्धले चाहिँ अगाडि बढ्नेछ र गण्डकी प्रदेश सरकारले यस क्षेत्रलाई सधैँ माया गरेको छ, माया गर्नुपर्छ। किनकि हाम्रो समाजको ऐना, हाम्रो देशको ऐना, हाम्रो आफ्नै ऐना भनेको नि यिनै कला साहित्य हो। यसलाई विकास नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। समृद्धिको त हामीले कल्पना गर्न पनि सक्दैनौँ। यसलाई विकास नमस्कार, म सङ्गम लामिछाने। थिएटरमा चाहिँ 3 वर्ष जति भयो इन्भल्भ भएको, 3टा नाटक पनि गरिसकेँ। अहिले चाहिँ यो प्रदेश स्तरीय नाटक महोत्सवमा दोस्रो भएको छु नाटक लगानी। यो गर्दाखेरि चाहिँ लेख्न चाहिँ अलिक बढी मेहनतै गरियो अनि प्र्याक्टिसमा चाहिँ अलिकति समय नपुगेकै हो, किनभने लेख्नमा चाहिँ अलिक बेसी समय दिइयो। अनि प्र्याक्टिस गर्दा चाहिँ के हुने भन्दा अब अरूको डाइलगले देला, मलाई समय देला अनि म त्यो भन्छु भन्ने त हुँदैन नि त। एक्लै गर्दाखेरि अलिकति असहज चाहिँ हुँदो रहेछ एक्लै गर्दाखेरि, सोलो पर्फर्मेन्स गर्दाखेरि चाहिँ। अनि त्यही हो, भिडियो खिचियो। भिडियो खिच्दाखेरि चाहिँ 1 टेकमै गरियो सबै भिडियो, एक सररै बगेकै छ भिडियो चाहिँ। थिएटरमा आएर गर्दा चाहिँ त्यही पहिल्यै गरेको भएर चाहिँ अलिकति त्यस्तो असहज महसुस चाहिँ भएन। थिएटरले पनि चाहिँ एकदम माया प्रदान गरिराखेको छ, आएर रिहर्सल गर्न दिने होइन, बाधा अर्चनाहरू, हाम्रो बाधा अर्चना सुनिदिने चाहिँ गरिराखेकै छ। त्यही हो, धन्यवाद। होइन, तर तिमीले यो विषयमा मेरो अर्डर खोजेको भने कुनै हालतमा हुने रहेछ, शारदा, कुनै हालतमा हुने। शारदा, शारदा, हजुर गायो दुइटैले राम्रोसँग भयो नि। के खेल्ने त नि त्रुट यार। ल ल ल त्यसो भए छोरो यहाँ बस्ने, छोरो यता बस्ने, छोरी यता बस्ने है त। ल ल ल त्यसो भए अब म यो घुमाउँछु, जसलाई पर्छ त्यसले अरूले भनेको मान्नुपर्छ है त। ल छोरीतिरै गयो नि त छोरी। ल तिमीले चाहिँ के गर भने है त, यसो गर, मम्मीलाई गर, मम्मी तपाईँलाई बाबाले बोलाउनु हुन्छ भनेर राम्रो छ।